हामीले चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ पर्सनलाइजेसनलाई एकदमै नेक्स्ट लेभल लगौँ भन्ने थियो होइन। त्यसले त केही भन्नु पऱ्यो, अनि कहाँ आयो त नाम भन्दाखेरि मैले बुझ्दाखेरि त्यो एउटा पत्रिकामा नाम आयो भन्नु पऱ्यो क्या। द्याट इज लाइक जस्तै मेरो सेक्टरमा द्याट चाहिँ गिफ्टिङमा यसमा कोही बिगर प्लेयर आओस् न, कहिले पनि सेलिब्रेट गरे आउँदैन। छोराछोरीलाई 50 वर्षको बुवा आमालाई डिनर डेट पठाउनु, रोमान्टिक डिनर डेट पठाउन मन हुँदो रहेछ। Hi, this is Ashna and you're watching TechStories by Techsathi powered by Hamrobazar. Hamrobazar is Nepal's #1 biggest digital marketplace where you can buy and sell used as well as new products. आजको हाम्रो एपिसोडमा हुनुहुन्छ Mr. Santosh Pandey, co-founder of Offering Happiness and Oho Cakes. So, delay nagarday, let's get on with today's episode. Welcome, sir. Thank you so much. So first of all, हजुरको एउटा सानो introduction and your background, please. मेरो नाम सन्तोष पाण्डे, अहिले दुईटा कम्पनी चलाइरहेको छु, अफरिङ ह्याप्पिनेस र ओहो केक। आई थिङ्क द्याट्स द ब्याकग्राउन्ड। अनि एजुकेसनल ब्याकग्राउन्ड मेबी अलिकति? मैले चाहिँ अन्डर ग्रेड मेरो ब्याचलर्स इन डेभलपमेन्ट स्टडिजमा गरेको, सो बिजनेस पढेको होइन, टेक्नोलोजी पढेको पनि होइन, समथिङ रियली डिफरेन्ट फ्रम वाट युआर डुइङ होइन। अनि सो हजुरको जर्नीको कुरा गरौँ भनेपछि यु वन द नेपाल टाइटल फर द एन्टरप्रेन्योर अवार्ड and then you went on to represent Nepal in Macau as well. So त्यो सबै जर्नीको बारेमा हल्का if you could describe how you started it out and how it continued on. स्टार्ट गर्दा चाहिँ 2016 मा हामीले एकदमै सानो, when we started हामीले एकदमै यहाँसम्म पुग्छौँ अथवा ई-कमर्स हुन्छ त्यो केही पनि सोचेकै थिएनौँ। हामीले चाहिँ फेसबुक इन्स्टाग्रामबाट गिफ्ट्सहरू बेच्ने, अनि त्यो गिफ्ट चाहिँ हाम्रै कलेजमा पढेको जुनियर्सहरूले सानो पेपर बेस्ड ह्यान्डिक्राफ्ट्सहरू बनाउने, सो त्यो बेच्ने प्लान गरेर सुरुवात गरे हो। अनि वेन वी स्टार्टेड हामी अलिकति सोसियल मिडियामा डिजिटल मार्केटिङमा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ लेट्स टार्गेट टु नेप्लिज वर लिभिङ अब्रोड, अनि उनीहरूले आफ्नो फ्रेन्ड्स फ्यामिलीको लागि यहाँ अर्डर गर्छ, डेलिभर गर्नको लागि अर्डर गर्छ भन्ने प्लान थियो। अनि अलिकति युनिक त केही हुनु पऱ्यो, हाम्रो भ्यालु प्रपोजिसन अलिकति डिफ्रेन्ट हुनु पऱ्यो भन्ने प्लान थियो। अनि अरूले त्यति बेला इ कमर्सहरूले नर्मल डेलिभरीहरू गरिरहेको थिए, सो वी थट एउटा सरप्राइज डेलिभरी भन्ने अप्सन पनि राखौँ न, इफ पिपल वान्ट रिसिभरलाई थाहै नपाइकन के आइरहेछ, कसले पठाएको केही थाहै छैन, र त्यो डिरेक्ट घरमा गिफ्ट डेलिभर गरेपछि बल्ल थाहा हुन्छ कि ओके यो मान्छेले मलाई गिफ्ट पठाइरहेछ। आई थिङ्क यसले अझ सरप्राइजको एलिमेन्टले चाहिँ ह्याप्पिनेसलाई मल्टिप्लाई गर्छ होला भन्ने पार्टले वी स्टार्टेड द्याट वे। तर सुरुवात गरे जस्तो भएन होइन, त्यो गिफ्टहरू बनाउनलाई इट वाज डिफिकल्ट, प्लस अर्डर्सहरू पनि धेरै आएन। अनि बिचमा एउटा साथीको गर्लफ्रेन्डको लागि वी थट अफ प्लानिङ सरप्राइजेस, सो उसको साथीको गर्लफ्रेन्ड चाहिँ 1 महिनाको लागि नेपाल आइरहेको थियो, अनि उसको लागि काम थिएन, अनि हाम्रो टिम चाहिँ 6-7 जनाको भइसकेको थियो, तर काम थिएन। अनि त्यसो लेट्स डु आफ्नै साथीको गर्लफ्रेन्डलाई भाउजूलाई सरप्राइज गरौँ त भनेर द्याट्स वाट वी प्लान्ड। अनि 1 महिना पुरा मुभीहरूमा देखेको जस्तो सबै आइडियाजहरू होइन, जति पनि हामीले मुभिजहरूमा सरप्राइज प्लान गरेकोहरू देख्छौँ त्यो सबै आइडियाहरू नेपालमा के गर्न मिल्छ, यहाँ के गर्न मिल्छ, त्यो हामीले एक्सप्लोर गरेर एक्सपेरिमेन्ट गऱ्यौँ। अनि त्यसको फोटो भिडियोहरू थियो, अनि वान अफ द फोटो द्याट वी थट हामीले प्लान गरेको डिनर डेटवाला फोटो चाहिँ इट गट 1 हप्ता 2 हप्ता पछाडि भाइरल भयो क्या एकदमै। सो त्यसमा यति धेरै इङ्गेजमेन्ट भयो कि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई ट्याग गर्दै हाम्रो एनिभर्सरी मनाउनु जानुपर्छ, मलाई बर्थडेमा यस्तै सरप्राइज दियो है, सो त्यस्तो खाले हुन्छ नि, थाउजन्ड्स अफ कमेन्ट्स हुन थाल्यो। हामीले त प्लान नै गरे होइन त्यो बेच्नलाई, अनि देन पिपल स्टार्टेड आस्किङ यसलाई कति पर्छ भनेर। सो त्यो हाम्रो बिजनेसलाई चाहिँ मार्केटले आफै पिभट गराइदियो जस्तो लाग्छ। अनि हामी सरप्राइज प्लान गर्ने इन्डस्ट्रीतिर लाग्न थाल्यौँ, मान्छेको एक्सपिरियन्स बिल्ड गर्नेतिर लाग्न थाल्यौँ। अनि त्यो हुँदै हुँदै विथ लट्स अफ अप्स एन्ड डाउन्स बिस्तारै ग्रोथ भयो। अनि एउटा ग्रोथ भइसके पछाडि एउटा स्टेज आयो वेन अघि हजुरले भने जस्तो ग्लोबल स्टुडेन्ट एन्टरप्रेन्योरसिप अवार्ड भन्ने छ। सो त्यो अवार्डको लागि जानुको रिजनको स्टोरी चाहिँ के छ भन्दाखेरि हाम्रो एकदमै डिफिकल्ट टाइममा गयो, कम्पनी अलमोस्ट अब बन्द हुन्छ भन्ने स्टेज पुगेको थियो। किन त्यो स्टेज पुग्यो भन्दाखेरि चाहिँ भनौँ न हामी यङ एजमा अलिकति स्टार्टअप गरियो, सबैको अफिस फ्यान्सी हुने, इम्प्लोइजहरू टन्न हुने होइन, त्यो देखिसकेपछि वाट वी फिगर्ड आउट भने हाम्रो चाहिँ सानो थियो कि हामी चाहिँ भुइँमै बसेर अझै चौकटीमै बसेर काम गरिरहेको थियौँ। हामी आफै डेलिभरी गर्न जान्थ्यौँ, हामी आफै रुख चढेर लाइट हालेर हुन्थ्यो डिनर डेट गराउनलाई, बलुन आफै गरेर डेकोर गरेर हुन्थ्यौँ। अनि वी फल लाइक अब त पैसा आउनु थाल्यो, क्यास फ्लो राम्रो छ, अब ठुलो ठाउँ सरौँ, लेट्स हायर पिपल भन्नेमा गऱ्यौँ। भर्खर सुरु गरेको 15-16 मन्थ मात्र भएको थियो कम्पनी सुरु गरेको। अनि त्यो डिसिजन लिइसके पछाडि चाहिँ त्यो टु अर्ली रहेछ, अनि जुन ग्रोथ देखेका थियौँ त्यो ग्रोथ सस्टेन हुने ग्रोथ पनि रहन्छ। अनि केही समयमै वी रियलाइज द्याट हामीले इम्प्लोइलाई पैसा तिर्न सकिरहेको छैनौँ टाइममा, त्यस पछाडि रेन्ट तिर्न सकिरहेको छैनौँ,
सो त्यसले चाहिँ अलमोस्ट अब हामी सट डाउन गर्छौँ भन्ने स्टेज पुऱ्याइसकेको थियो. द्याट इज ब्याक इन 2018 नै. अनि त्यति बेला म एकदम धेरै मेन्टरसिपहरू खोजिरहेको थिएँ, मान्छेहरूलाई रिच आउट गर्दै अस्तिसम्म राम्रो गरिरहेको बिजनेस आज एक्कासी बिग्रियो भन्ने पार्टमा जाँदाखेरि चाहिँ समवन सेड वाइ डोन्ट यु अप्लाई, यस्तो खाले प्रोग्राम भइरहेको छ जहाँ सिड मनी पनि छ अनि यु गेट प्राइज मनी पनि. सो गो अप्लाई भन्नुभयो. अनि त्यो पैसाले नै एटलिस्ट 2 महिनाको भाडा तिर्न पुग्छ कि भनेर एक्चुली आई वेन्ट टु अप्लाई. अनि नेपालको कम्पिटिसन सेमी फाइनल्स जितेँ अनि त्यसपछि मकाउ जान पाएँ. सो द्याट वाज द जर्नी. अनि त्यस पछाडि बिस्तारै बिजनेस अझै सिरियस तरिकाले अगाडि ग्रो भयो. राइट. सो मैले एउटा कुरा चाहिँ देखेको इज इन यर प्रोफाइल धेरै ठाउँमा देखेको छु, यु वर्क विथ वी इन्सपायर नेपाल, यु वर्क विथ युएस एम्बेसी युथ काउन्सिल एज वेल. पहिल्यैदेखि नै हजुरको इन्ट्रेस्ट थियो ह्युमन एस्पेक्ट टच गर्ने भनेर? आई थिङ्क ह्युमन एस्पेक्ट भन्दा पनि अब ह्युमन इमोसन्स भनौँ न. इमोसन्स मलाई पर्सनल जर्नी अब इफ यु आस्क इफ आई हेभ टु बी अनेस्ट एन्ड सेयर, मैले स्टार्ट गरेको चाहिँ म एकदमै इन्ट्रोभर्ट थिएँ. अनि इन्ट्रोभर्ट भएको कारणले गर्दाखेरि आफ्नो पर्सनल डेभलपमेन्ट गर्नलाई आई स्टार्टेड जे पनि सुरुवात गरेँ. तर त्यो जताभावी आफै बाटो भनौँ न एउटा पाथ आफै पेभ हुँदै अगाडि बढ्यो जस्तो लाग्छ मलाई. किनभने डे 1मा कहिले पनि आई नेभर थट लाइक अरूलाई इम्प्याक्ट क्रिएट गर्छु भन्ने थिएन. इट वाज जस्ट बिकज म आफ्नो कम्फर्ट जोनबाट बाहिर गएन भने चाहिँ म एकदमै धेरै पढन्थेँ. अनि त्यो हुन्छ नि कोहीसँग बोल्न डराउने, रुमभित्र बस्ने मान्छे मात्र भन्छु होला अनि डर लागेर एक्चुली आई मुभ आउट अफ माई कम्फर्ट जोन. अनि त्यसपछि स्टेप बाई स्टेप थाहै नपाइकन लाइक एज यु मेन्सन्ड लिडरसिप ट्रेनिङ दिने होला, मान्छेलाई इमोसन्स तरिकाले इन्सपायर गर्ने ठाउँहरूमा काम गर्ने होला, त्यस्तो सेमिनार्स मोटिभेसनल सेमिनार्सहरू अर्गनाइज गर्ने होला. सो द्याट्स हाउ इट पेभ्ड. अनि बिस्तारै अफरिङ ह्याप्पिनेस पनि स्टार्ट भयो. ओके. सो हजुरको यो ह्युमन एस्पेक्ट नै टच गरेर यु वर अल्सो पार्ट अफ अहिले भर्खर लन्च भएको नेपाल मेन्टल हेल्थ इनिसिएटिभ. सो त्यो किन स्टार्ट गरेको, वाट वाज द रिजन बिहाइन्ड इट? नेपाल मेन्टल हेल्थ इनिसिएटिभ चाहिँ हामी 6वटा डिफ्रेन्ट मेन्टल हेल्थमा काम गर्ने अर्गनाइजेसन्सहरू मिलेर सुरु गरे हो. म चाहिँ वान अफ द भोलिन्टियरी एउटा संस्थामा छु, द्याट इज ग्लोबल सेपर्स. अनि ग्लोबल सेपर्समा म 1 वर्ष जस्तो भयो जोइन गरेको. जोइन गर्दाखेरि चाहिँ मेरो इन्ट्रेस्ट मेन्टल हेल्थमा किन थियो भन्दाखेरि चाहिँ जहिले पनि मैले कतै गएर आई रिप्रेजेन्ट अर आई को फाउन्डेड अ कम्पनी कल्ड अफरिङ ह्याप्पिनेस भन्दै गर्दा इज इट अ मेन्टल हेल्थ अर्गनाइजेसन, मान्छेलाई खुसी बनाउने मेन्टल हेल्थमा काम गर्ने हो भनेर सोध्थेँ. अनि होइन वी डुइङ समथिङ एल्स, अर्कै थियो भन्थेँ. अनि मलाई बिस्तारै मेन्टल हेल्थमा आफैलाई पनि इन्ट्रेस्ट आइरहेको थियो. अनि ग्लोबल सेपर्समा जाँदाखेरि चाहिँ त्यहाँ मेन्टल हेल्थमा काम भइरहेको थियो. सो आई थट वाइ नट बिल्ड अ डेटाबेस, एउटा यस्तो डिरेक्टरी बनाऊँ जहाँनिर मान्छेहरूलाई कहीँ खोज्ने त प्रोफेसनलको हेल्प चाहियो भने कहाँ जाने भन्दाखेरि कहीँ पनि रहन्छ जस्तो स्ट्रक्चर्ड ठाउँ. सो वी थट नेपालभरिको संस्थाहरू हामी जस्तै अरू पनि मेन्टल हेल्थमा काम गरेको संस्थाहरूलाई सँगै लिएर अनि एउटा कमन डिरेक्टरी बनाऊँ होइन, जहाँनिर चाहिँ डेटाबेस हुन्छ नेपालको अल हेल्थ प्रोफेसनल्स भनेर सुरुवात गरे हो. रिसेन्टली लन्च गऱ्यौँ 1 विक अगाडि. एन्ड त्यसको बारेमा कुरा गर्दै एडिङ अन टु द्याट आई फिल लाइक यस्तो नेपालमा कहिले पनि भएको छैन. सो डिड यु फिल द्याट एकदमै इम्पोर्टेन्ट छ मेन्टल हेल्थलाई कुरा गर्न भनेर नै तपाईँले पनि पार्ट लिनुभएको त होला? मेरो पर्सनली चाहिँ आफै चाहिँ भनौँ न डेफिनेटली आई हेभ नट गन थ्रु द्याट हार्ड टाइम्स. डेफिनेटली गएको छ तर प्रोफेसनलको हेल्प लिने स्टेजमा पुगेको छैन. तर आई नो माई फ्रेन्ड्स जहाँनिर कतिजनाले हेल्प लिइरहेको हुन्छ अनि उनीहरूको एउटा कमन प्रब्लम्स भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले राम्रो थेरापिस्टै भेटेको छैन होइन, अर पे गर्छु भन्दा पनि आई डोन्ट नो हु इज राइट हु इज रङ. अनि कतिचोटि त्यस्तो डिस्कसन्सहरू पनि सोसियल मिडियाहरूमा पनि देख्न थालियो कि थेरापिस्टहरू राइट तरिकाले राम्रो सर्भिस दिन नसक्ने अर लिन जान्छु भन्दै गर्दाखेरि पनि खोज्दाखेरि यु डोन्ट फाइन्ड द राइट प्लेस. अनि इट्स वी हेभ स्टिग्मा अराउन्ड इट होइन. मेन्टल हेल्थमा कुरा गर्दा अरू म मेन्टल हेल्थ सर्भिस लिन जाँदैछु भन्दा स्टिग्मा छ त्यसमा, अझै पनि सोसाइटीले हेर्ने नजर अर्कै छ. सो त्यसमा चाहिँ डिजिटल्ली अभाइलेबल गरेर मान्छेले आफैले यति पढ्दो रहेछ, यसरी गर्ने रहेछ, सो यहाँ सर्भिस पाइँदो रहेछ, सबै कुराहरू एक्सेस इन्फर्मेसन एक्सेस मात्र गराइदिन सक्यौँ भने पनि एसेसिबिलिटी बढाइदिउँ भने पनि आई थिङ्क ठुलो चेन्ज आउन सक्छ भनेर वी स्टार्टेड. सानो स्टेप भनौँ अहिले र वी हेभ लाइक भर्खर लन्च गऱ्यौँ साइट. अनि यसको जुन सर्भिस दिने साइट छ आई थिङ्क यसको इम्प्याक्ट चाहिँ केही वर्षमा अझै धेरै देखिन्छ होला. बट आई फिल लाइक एकदमै राम्रो इनिसिएटिभ हो बिकज कसैले पनि गरेको छैन. प्लस मेन्टल हेल्थ अहिले एकदमै ठुलो इस्यु छ. सो इट वाज अ भेरी गुड इनिसिएटिभ एन्ड कङ्ग्रेचुलेट यु फर इट. थ्याङ्क यू सो मच. हजुरले ब्रिफली अफरिङ ह्याप्पिनेसको स्टार्टिङको कुरा चाहिँ गर्नुभयो होइन. वाट आई वान्ट टु आस्क इज गिफ्ट बिजनेस धेरै ठुलो बिजनेस हो. इट वाज अलरेडी एक्जिस्टिङ नेपालमा. सानो गिफ्ट सप्सहरू पहिल्यैदेखि नै अभाइलेबल थियो. सो अफरिङ ह्याप्पिनेसको युनिक फ्याक्टर चाहिँ के हो? सो हामीले मैले अघि भने जस्तो वेन वी स्टार्टेड
हामीले चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ पर्सनलाइजेसनलाई एकदमै नेक्स्ट लेभल लगाउँ भन्ने थियो होइन. त्यो गिफ्ट बनाउँदाखेरि पनि इन्सपिरेसन कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ मेरो वान अफ द को फाउन्डर निरज काफ्रेले चाहिँ उसले आइडिया सेयर गरेको हो. द फर्स्ट आइडिया भनौँ त्यसको इन्सेप्सन आइडिया चाहिँ उसले के सेयर गरेको थियो भन्दाखेरि चाहिँ उसले एउटा क्यालेन्डर पाएको थियो. त्यो क्यालेन्डर चाहिँ उसको लागि पर्सनलाइज थियो क्या, कम्प्लिटली उसको बेस्ट डेट्सहरू, कहिले भेटेको, के गरेको, कहिले नेक्स्ट टाइम भेट्ने, एभ्रिथिङ इज इन क्यालेन्डर. सो त्यो हार्ड कपी क्यालेन्डर उसको लागि बनेको क्यालेन्डर थियो होइन. सो त्यो क्यालेन्डरको त्यस्तै खाले गिफ्ट हामीले पनि बनाउन सक्यौँ भने चाहिँ आई थिङ्क यसको मार्केट राम्रो छ र कसलाई चाहिरहेको छ भने चाहिँ नेपालीहरू जुन विदेशमा बसिरहेको छ, इमोसनल ग्याप ठुलो छ, त्यो ब्रिज गरौँ भन्ने थियो हाम्रो चाहिँ. सो त्योबाट सुरुवात भएको. अनि त्यो पर्सनलाइजेसन कहिले पनि छोडेनौँ हामीले. अर्को पार्ट चाहिँ हामीले के छोडेनौँ जस्तो लाग्छ पछि गएर, वेन त्यो प्रोडक्टमा मात्र होइन, अब एक्सपिरियन्समा जब पुग्यौँ त्यसपछि त्यो भ्यालु चाहिँ आई थिङ्क त्यो कसैले पनि गरिरहेको थिएन त्यो सेक्सनमा चाहिँ, कि एक्सपिरियन्सेसहरू पनि गिफ्ट दिन मिल्छ होइन. अब मान्छेलाई डिनर डेट जाँदाखेरि पहिला आफै लगिरहेको थियो, गरिरहेको थिएँ, तर एउटा वेल म्यानेज डिनर डेट जहाँनिर चाहिँ रोमान्टिक डिनर मुभीमा देखाए जस्तो पोसिबल रहेछ नेपालमै होइन. अरू घरमै एउटा म्युजिसियन आएर गीत गाउन सक्दो रहेछ. सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ जुन युनिक तरिकाबाट भ्यालु प्रपोज गऱ्यौँ हामीले, नयाँ कुरा लिएर आयौँ. आई थिङ्क त्यो कुरा चाहिँ मार्केटमा कम्प्लिटली नयाँ गरेको थिएन र हामीलाई एजुकेट गर्न पनि टाइम लाग्यो कि दिस इज पोसिबल. हामी बेचिरहेको छौँ भन्दाखेरि मान्छेले साथीको लागि गरिदिन्थे युजली सरप्राइज प्लान गर्ने. यो हेल्प एउटा साथीसँग मागिन्थ्यो, प्रोफेसनल हेल्प मागिन्थेन. अनि वी बिकेम द्याट प्रोफेसनल फ्रेन्ड फर पिपल टु प्लान सरप्राइजेस भनौँ न. अनि टकिङ अबाउट your products and services होइन, वेबसाइटमा गयो भने देयर आर लट अफ प्रोडक्ट्स एन्ड सर्भिसेस. सो वक अस थ्रु सम अफ इट के. सो हाम्रो लागि चाहिँ एउटा भनेको चाहिँ अहिले मैले भर्खरै भने डिनर डेट्सहरू एकदमै धेरै जान्छ होइन. बिकज पिपल वान्ट टु ह्याभ आई थिङ्क क्वालिटी टाइम विथ द पार्टनर्स. अरू पेरेन्ट्सहरूले कहिले पनि सेलिब्रेट गरे हुँदैन. छोराछोरीलाई 50 वर्षको बुवा आमालाई डिनर डेट पठाउनु, रोमान्टिक डिनर डेट पठाउन मन हुँदो रहेछ. सो द्याट्स वान एकदमै धेरै जाने. त्यसपछि अर्को भने चाहिँ म्युजिसियन एट योर डोर स्टेप भन्छौँ हाम्रो. सो एउटा भनौँ ठिक्कको म्युजिसियन वु क्यान सिङ रियली वेल, आफ्नै गिटार बजाएर भनौँ न घरमा कसैले आफ्नो फेभरेट गीत गाउनलाई आइदियो भने आफ्नो स्पेसल डेमा, आई थिङ्क द्याट्स समथिङ मान्छेलाई डेफिनेटली खुसी बनाउँछ. त्यस्तो खाले सर्भिस. सानो एउटा रेस्टुरेन्टमा सेटअप गरेर बर्थडे सेलिब्रेट गर्दैछौँ भने यु क्यान ह्याभ प्लान सरप्राइजेस अलङ विथ बलुन्स, यो पार्टबाट. त्यसपछि वी अल्सो ह्याभ फ्लावर डेलिभरी. गिफ्टमा प्रोडक्टको साइडमा पनि अहिले चाहिँ आफ्टर कोभिड वी हेभ लट अफ त्यो साइडमा भर्टिकल. त्योभन्दा अगाडि चाहिँ लेट्स से मुभी हेर्दैछौँ, अब ठुलो स्क्रिनमा बिचमा जुन एडभर्टिजमेन्ट आउने ठाउँमा चाहिँ देयर इज अ पर्सनलाइज भिडियो सरप्राइज होइन. सो त्यस्तो खाले भयो. कोभिडको कारणले गर्दा वी स्टार्टेड डिजिटल गिफ्ट्सहरू पनि, कि जुममै म्युजिसियन्सहरू गएर बच्चाको बर्थडेमा सेलिब्रेट गरिदिने. त्यस पछाडि फेभरेट सेलिब्रिटीबाट विस माग्न मिल्ने मेरो साथीको लागि. सो एट सच. सो देयर लाइक अघि हजुरले भने जस्तै when people go through our website, साँच्चै कन्फ्युज हुन्छन् कि एक्सपिरियन्स सेक्सन, there are a lot of things to watch. अनि अर्को one very interesting thing मैले देखेको वेबसाइटमा was the DIY option that people could do it themselves. So त्यो option चाहिँ why did you feel it was necessary to put it in there? I think त्यो साइडमा चाहिँ जस्तै कति सबैजनाले आफै गर्न सक्छ, तर सबैसँग एनर्जी छैन, रिसोर्सेस छैन, कहाँ पाउँछ यो कुराहरू पनि थाहा हुँदैन. अनि सो त्यो कुरा चाहिँ कसैले पर्सनलाइज गरेर मेबी आफ्नो वाल होला अर इभन सानो गिफ्ट बनाएर दिँदाखेरि त्यो कतिवटा रिसिभरलाई एउटा भनौँ न वेन दे फिगर आउट द्याट उसले आफैले नबनाइकन कतैबाट किनेर ल्याएको रहेछ भन्ने फिल पनि गरे पछाडि चाहिँ कतिजना मान्छे अलिकति लेट्स से भनौँ न वेन द ह्याप्पिनेस लेभल वाज 180 तिर पनि झरेको हुन्छ है कतिचोटि. किनभने मैले चाहिँ आई नो द्याट पर्सनलाइज कसैले एफोर्ट लगाएर गिफ्ट बनाएको छ भने चाहिँ छुट्टै लेभलको भनौँ न पार्टनरले अथवा आफ्नो कसैले लभड वान्सले दिएको छ भने छुट्टै लेभलको पुग्छ. सो आई थिङ्क डिआइवाईको पार्ट चाहिँ त्यो टच भनौँ न हामीलाई इजिली देखिरहेको कुरा हो, तर त्यो आफूलाई गर्न मन थियो कसैले गरेर दियो भन्ने पार्ट चाहिँ आई थिङ्क त्यो पार्ट. र सँगसँगै त्यसले इम्प्लोइमेन्टको साइड पनि भनौँ स्टुडेन्ट्सहरूले धेरै गरेर हुन्छ. सो हामीलाई कसले त्यो सप्लाई गर्छ अरू हाम्रो लागि कसले काम गरिदिन्छ पार्टनर भनेर चाहिँ दोज वर जस्ट स्टार्टिङ इन्ट्रेस्ट छ, बिहान पढ्नुहुन्छ दिउँसो केही बनाउनुहुन्छ भने उनीहरूको लागि पनि केही होस् भनेर वी स्टार्टेड द्याट सेक्सन. सो अफरिङ ह्याप्पिनेस हजुरले जस्तो भन्नुभयो इट्स अ भेरी युनिक प्लेटफर्म होइन, जो धेरैले गरेको छैन. आई डोन्ट थिङ्क नेपालमा अरू कुनै छ जसले गर्छ जस्तो. सो वुड यु से इट्स एन मोनोपोली राइट नाउ, कम्पिटिटर्स छैन भन्न मिल्छ? एक्ज्याक्टली मोनोपोली चाहिँ होइन. अब आई थिङ्क कम्पिटिटर छैन भन्न पनि मिल्दैन. इट्स जस्ट हाम्रो आफ्नो निस राम्रोसँग छ जस्तो लाग्छ मलाई भनौँ. एक्सपिरियन्स वाइजमा पनि एक्सपिरियन्समा सबैको आफ्नो, बिकज हामी त प्लेटफर्म मात्र भयौँ,
यसको एग्रिगेटर भनौँ न एक हिसाबबाट आफूले क्युरेट गरेर बेचिरहेको छौँ तर पार्टनर्सहरूले जे अफर गरिरहनु भएको छ यु गेट केक्समा कति धेरै छ फ्लावर्स छ होइन इफ यु वान्ट टु फाइन्ड काइन्ड डेकोरेसन्स गर्नु छ भने यु गेट द्याट अप्सन सबै चिज पाइन्छ तर आई थिङ्क द काइन्ड अफ एफर्ट वेभ केप्ट सबैलाई एउटै ठाउँमा ल्याउनलाई त्यसको त्यत्तिको एफर्ट लाउने अरू कम्पनीजहरू चाहिँ छैन जस्तो लाग्छ आई थिङ्क द्याट्स द पार्ट हामीले अलिकति डिफ्रेन्ट गरेको पार्ट चाहिँ So, offering happiness ko kura garne ho bhane, we have to mention Forbes 30 under 30. First of all, congratulations to you. Thank you so much. Offering happiness ko team lai pani. You were 5 jana matrai thiye Nepal bata tyo list ma select bhako lai. So, what was the selection process? Kati ke huncha? How does it go about? So nominations haru ra applications haru every year khulcha. Ani हाम्रो लागि चाहिँ लास्ट इयर नोमिनेसन गर्ने भनौँ न मलाई कसैले भनेकै थियो कि फ्रम एउटा डकुमेन्ट्री मुभी बनेको थियो मेरो फ्यु इयर्स ब्याक जुन रिलिज भएको थियो अनि उनीहरूको टिमले चाहिँ त्यहाँनिर 5 जना फिचर भएको थियो 5 जनामा आई थिङ्क 4 जना अरू कन्टिनेन्ट्सबाट थियो सो अरू सबैजना चाहिँ दे हेभ अलरेडी बिन फर्स्ट 30 अन्डर 30 मा के सो आई वाज ओन्ली द वान वाज लेफ्ट अनि उनीहरूले मेरो पनि नाम नोमिनेट गरिदिरहेको थियो अनि दे सेड वी आर नोमिनेटिङ यु फर फर्स्ट 30 अन्डर 30 के हुन्छ थाहा छैन तर वी आर डुइङ द्याट भनेर उनीहरूको टिमबाट भनेको थियो अनि आई थिङ्क त्यो जुन फाइनल अनाउन्समेन्ट भन्दा 45 डेज जस्तो अगाडि चाहिँ एउटा इमेल आएको थियो वेयर दे सेड कङ्ग्रेचुलेसन सेमी फाइनलिस्ट भएको छ सो वी निड फ्यु डकुमेन्ट्स फ्रम युर साइड फोटो यो भनेर फ्यु कुराहरू माग्नु भएको थियो अनि इभन रेफरेन्सेसहरू माग्नु भएको थियो होइन सबै कुराहरू पठायौँ त्यस पछाडि देवर लाइक 1-2 एडिटर्सहरू नै फ्रम फोर्ब्सबाट उहाँहरूले वाट्सएपमा फोन गरेर होला अरू जुम कल्सहरू गरेर त्यो पार्टहरू पनि भएको थियो एन्ड देन तर इट वाज सो किन चाहिँ सरप्राइजिङ थियो रिजल्टको पार्ट भन्दाखेरि चाहिँ त्यो फाइनल अनाउन्समेन्ट चाहिँ भन्दाखेरि त्यहाँ एउटा लाइन तल लेखेको थियो कि वी आर डुइङ इट फर सेमी फाइनलिस्ट टन्नै छन् होइन अनि फाइनल लिस्ट चाहिँ पब्लिस भएपछि मात्रै थाहा हुन्छ भनेको थियो सो पर्छ पर्दैन वाज नट फिक्स्ड सो आफ्नो प्रोसेस चाहिँ पुरा हुँदै गइरहेको थियो अनि हामी पर्दैनौँ भन्ने फिल भइसकेको थियो बिकज एभ्री डे हुन्छ नि त्यो रिजल्टै आइरहेको थिएन क्या अनि त्यो आउने टाइम भनिसकेको उनीहरूले भनेको टाइमभन्दा 2 हप्ता पछाडि गइसकेको थियो सो वी थर्ड आउँदैन होला जस्तो लागिरहेको थियो अनि सो वान मर्निङ फाइन मर्निङ सो बिहानै उठेर हेर्दा त्यो आएको रहेछ सो द्याट वाज द सरप्राइज पार्ट कि हुन्छ कि हुँदैन भन्ने डाउट थियो भयो अनि आइसकेपछि चाहिँ हाउ डिड यु फिल यसमा इन्ट्रेस्टिङ स्टोरी छ बिहान उठेको थिएँ अनि इट वाज 5:30 जस्तो मर्निङ अनि म सबै इमेल्सहरू बिहान सर चेक गरिरहेको थिएँ फोनमा होइन चेक गरिरहेको थिएँ अनि त्यति बेला चाहिँ थिएन अनि 5:35 तिर ठ्याक्कै त्यही बेला ड्रप भएको थियो इमेल पनि आइपुग्यो अनि म फर्स्ट 30 कङ्ग्रेचुलेसन्स देखेँ होइन देन मैले फर्स्ट फोन नै मेरो को फाउन्डरलाई फोन गरेँ आई डोन्ट नो द्याट भित्र को फाउन्डर मेरो दुइटैको नाम छ कि छैन थाहा छैन होइन तर आई जस्ट कल्ड हिम एन्ड सेड फोन गरेँ अनि देन आई सेड एउटा इमेल आयो खोल्दैछु पढाएको छैन होइन पढ्दैछु ल भनेर भन्यो आई सेड पढेँ अनि कङ्ग्रेचुलेसन्स भने अनि म मेरो ठ्याक्कै त्यही बेला आई वाज ह्याप्पी डेफिनेटली अनि मेरो ठ्याक्क रुमको डोर ओपन थियो ममले सुनिराख्नु भएको थियो कि अनि सी आस्क्ड केमा आयो के भयो भन्न अनि वाट डिड यु गेट भन्न अनि देन मेरो ममको लागि फर्ब्स त्यति नट अ बिग नेम केही पनि थाहा छैन सो मैले त केही भन्नु पऱ्यो अनि कहाँ आयो त नाम भन्दाखेरि मैले बुझ्दाखेरि त्यो एउटा पत्रिकामा नाम आयो भन्नु पऱ्यो क्या द्याट वाज लाइक मेरो लागि इन्ट्रेस्टिङ मैले केही भन्न सकिनँ फर्स्ट त ममलाई बुझाउनै मिलेन अनि आई जस्ट सेड एउटा राम्रो पत्रिकामा नाम आयो अनि देन पत्रिकामा नाम आइरहेको त तेरो जस्तो भइरहेको थियो ममलाई चाहिँ अनि दिउँसो बल्ल नेपाली न्युजहरूले अरूले कभर गरिसकेपछि ओके दिस इज अ बिग डिल रहेछ भन्ने चाहिँ ममलाई अलिकति रियलाइजेसन भएछ अनि देयर ओन्ली 5 पिपल नेपालबाट होइन अनि आफ्नो नाम देख्दाखेरि चाहिँ was it like oh my god I'm one of the 5 भने जस्तो फिल भयो कि you were like ठिकै छ आयो जस्तो भयो डेफिनेटली खुसी त थिएँ बिकज जुन तरिकाको भनौँ मैले भनेको स्टोरीमा स्टुडेन्ट हुँदाखेरि सुरु गरेको समथिङ भेरी डिफ्रेन्ट मान्छेलाई एजुकेट गर्न गाह्रो भन्दाखेरि बुझ्दैनन् अनि त्यसमा पनि इ कमर्स सुरु गरेका थियौँ होइन इट वाज अ डिफिकल्ट पार्ट अनि त्यो चिजमा रिकगनाइज भएको जस्तो लागिरहेको थियो नट बिकज वी आर टु सक्सेसफुल अरू राम्रो भएर भन्दा पनि वी आर ट्राइङ टु डु यस्तो मार्केटमा जहाँ गाह्रो मार्केटमा गर्न खोजिरहेको थियौँ त्यसको रिकग्निसन पायौँ भन्ने पार्ट थियो त त्यसले अझै रेस्पोन्सिबिलिटी थपिदिरहेको थियो सो द्याट डे द प्रेसर वाज मोर सेलिब्रेसनतिर भन्दा पनि अर्को थर्ड आइरहेको थियो कि अब त पिपल एक्सपेक्ट मोर भनौँ न इ कमर्सको सेक्टरमा होला यो यही फिल्डमा सो आई हेभ टु वर्क मोर अरू त्यो बढी आफैलाई सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ अलिक बढेको पार्ट चाहिँ फिल भएको थियो रादर देन त्यो 5 जनामा पऱ्यो भन्दा पनि मलाई चाहिँ
हो परिहाल्यो अब अरूको हेर्दाखेरि हुन्छ नि अरू 30 जुन पर्दाखेरिको हेर्दाखेरि द काइन्ड अफ वर्क दे आर डुइङ अनि आफूलाई चाहिँ अब त आई हेभ टु स्केल आई हेभ टु डु दिस भन्ने एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ अझ बढाएको थियो त्यो दिन So you mentioned the word documentary, you know. That was a documentary by National Geographic and you were a part of it, you know. So त्यो कसरी happen? How did it happen? कस्तो त्यो process यसको? त्यो चाहिँ 2018 मा जुन मैले अघि भनेको थिएँ ग्लोबल स्टुडेन्ट एन्टरप्रेन्योर्स अवार्ड डट्सहरू कनेक्ट छ त्यो जितिसके पछाडि नेपालमा जितिसके पछाडि मकाउ जाने जुन 3-4 मन्थ्सको ग्याप थियो त्यति बेला मेन्टरसिप्सहरू भइरहेको थियो हाम्रो होइन ग्लोबल मेन्टर्सहरू नै असाइन गरेको थियो अनि त्यति बेला आई वाज एक्चुली लर्निङ बिजनेस कसरी गर्ने रहेछ भनेर अनि ठ्याक्क त्यही बेलामा एउटा इमेल आयो अनि देन त्यो इमेलमा लेखेको थियो कि हामीले चाहिँ सबै भनौँ न वी आर एक्चुली लुकिङ फर एकदमै यङ एन्टरप्रेन्योर्सहरू फ्रम अल अराउन्ड द वर्ल्ड अनि 4-5 जना खोजिरहेछौँ जसको स्टोरिजहरू लिएर चाहिँ वी ट्राइङ टु मेक अ मुभी आउट अफ इट भन्ने अनि मलाई त त्यो वाज लाइक भनौँ न इट्स अ फेक इमेल जस्तो फिल भयो अनि तल 2-3टा प्लस त्यहाँनिर एमी अवार्ड जितेको डिरेक्टर्सहरूले बनाइरहेको मुभी भनेर आएको थियो होइन अब के लेखाएको थियो क्या त्यो माथि अनि त्यो इन्ट्रोमा अनि तल 3-4 लिङ्क थियो लिङ्क खोलेर हेरेँ साँच्चीकै मुभीकै ट्रेलरहरू रहेछ होइन 2-3टा युट्युबको भिडियो हेरिसकेपछि त हो जस्तो लाग्यो देन आई रिप्लाइड ब्याक सेङ हुन्छ आइ एम इन्ट्रेस्टेड कसरी अगाडि बढ्ने वाट्स द प्रोसेस अहेड भन्ने अनि दे सेड एउटा कलमा बस्नुपर्छ भने देन एउटा कल भयो दे आस्क्ड मी लट अफ क्वेसन 2 घन्टा जस्तै भएको थियो कल होला त्यो कलमा दे आस्क्ड मी लाइक जन्मेको ठाउँदेखि लिएर स्कुलिङदेखि लिएर सबै कुरा सोधेँ होइन लाइक हुन्छ नि एकदम भित्रभित्र छिरेर एन्ड देन दे सेड 2 दिन पछाडि डिरेक्टर्स रियली लाइक युर स्टोरी होइन अनि सो नेसनल जियोग्राफी टिम इज कमिङ टु नेपाल सो युआर वान अफ द आवर कास्ट भन्नु भने अब देन डिफिकल्ट पार्ट के थियो भन्दाखेरि त्यति बेला हामी त्यो अघिको एकदमै त्यो सट डाउन गर्ने स्टेजमा कम्पनी पुगेको थियौँ सो अनि भर्खरै अफिसको पैसा तिर्न रेन्ट तिर्न नसकेर कन्सल्टेन्सीमा बसेर काम गरिरहेको थियौँ अब 3 महिना पछाडि दे सेड दे आर कमिङ टु नेपाल टु सुट हाम्रो स्टोरी अब त यहाँ त अफिसै छैन मेरो त होइन सो द्याट वाज अ रियली टफ टाइम मेरो जुन टिम थियो त्यो बेला 10 जना जस्तो थियो त्यो 10 जना जतिले हामी यति मेहनत गरेर काम गऱ्यौँ वी ह्याड आवर अफिस 3 महिनाभित्रमा फेरि सेटअप गरेर सब गरेर फेरि बााउन्स ब्याक भएर कामको बिजनेसलाई त्यही लेभलमा पुऱ्याएर पहिलाको टाइममा सो इट वाज अ गुड जर्नी भनौँ त्यो डकुमेन्ट्री जसरी आइपुग्यो सो त्यसरी आइपुगेको थियो सो अफरिङ ह्याप्पिनेससँग लाइक यु सेड ह्युमन इमोसन्सहरू अट्याच होइन सो वाट वाज वान अफ द योर फेभरेट मोमेन्ट्स के अफरिङ ह्याप्पिनेसको थ्रुबाट मैले धेरै ठाउँमा पनि भन्ने स्टोरी हो तर दिस इज लाइक रियली मलाई फर्स्ट टाइम टच गरेर भए पनि होला आई थिङ्क त्यस पछाडिकोले चाहिँ त्यो इन्टेन्समा कहिले पनि टच भएन मदर्स डेको दिनमा वेन वी वेन्ट टु सरप्राइज एकजना आमालाई अनि त्यो फोन कलमा उहाँलाई चाहिँ पुरा लेटर लेखेको थियो अनि लेटर छोराले मम्मीलाई लेटर पढाएको थियो क्या द सब इमोसनल पार्टहरू थियो जसरी केयर गर्नुभएको यो त्यो बट आई नेभर भनौँ न हाम्रो कल्चरमा कतिको कल्चरमा मम्मीलाई आई लभ यु भन्ने पनि कल्चर छैन सो द्याट डे त्यो उसले चाहिँ सबै चिज भनेर आफ्नो इमोसन्स दिए पछाडि अनि सेड बाहिर आउनुहोस् तपाईँको लागि सानो एउटा केही चिज गरेको छु भन्ने थियो अनि त्यहाँ म्युजिसियन्सहरू थिए गिफ्ट्सहरू थियो होइन अनि म क्यामेरामा एउटा लुकेर भिडियो खिचिरहेको थिएँ क्या अनि त्यति बेला वेन मम ठ्याक्क डोरबाट बाहिर निस्किनु उहाँले मलाई देख्नुहुन्थ्यो नि तर मैले उहाँलाई देख्थेँ होइन त्यो त्यसरी नै भिडियो सुट भएको थियो हाम्रो अनि जति बेला उहाँ निस्किनु भयो अलरेडी सी ह्याड टियर्स इन हर आइज बिकज अफ फोन कलबाटै अनि निस्किँदाखेरि जुन लेभलमा त्यो भनौँ न 3-4 मिनट हामी त्यहाँ बसेर हेर्दाखेरि आफैलाई इमोसनल फिल भइरहेको थियो मेरो अरू टिम मेम्बर त्यो जसले लिड गरेको थियो एन्टायर त्यो प्रोजेक्ट त्यो दिन ऊ त त्यो हेर्न नसकेर टाढा बसेर रोइरहेको थियो क्या अनि द्याट डे हाम्रो अफिसमा भिडियो यस्तो राम्रो भिडियो आएको थियो तर त्यो भिडियो त्यो प्ले गरेर रिप्ले गरेर हेर्ने अथवा त्यो ड्राफ्ट हेर्ने पनि कसैलाई मन थिएन क्या सबजना आएर एकदम साइलेन्ट भएर एकदमै आज त यस्तो भयो भनेर हुन्छ नि त्यो एनर्जी नै ड्रेन भएको जस्तो त्यो इमोसनल पार्ट अनि द्याट डे आई रियलाइज हामीले चाहिँ साँच्चीकै त्यति बेला चाहिँ मलाई त्यो इमोसन पार्ट छुनको लागि सुरु गरेको बिजनेस भन्ने फिल थिएन अनि द्याट डे आई रियलाइज यो बिजनेसको कहाँसम्म हुँदो रहेछ त्यो जुन आशीर्वाद त्यो ममले पछि हामीलाई दिनुभयो नि सी सेड द्याट अहिलेसम्मको मेरो लाइफको दिस इज द बेस्ट थिङ द्याट आइभ गट अनि तिमीहरूले यस्तो सुरु गरेको रहेछौ मलाई एकदम खुसी लाग्यो भनेर यस्तो भन्नुभयो जुन आशीर्वाद दिनुभयो आई थिङ्क द्याट डे आई फेल्ट एकदम खुसी भएको थियो सो त्यस पछाडि चाहिँ अरू लड अफ अरू यस्तो स्टोरिजहरू छ तर आई थिङ्क द्याट टच्ड मी द्याट वाज द योर मोस्ट फेभरेट मोमेन्ट भनौँ न आई थिङ्क वी हेभ टु टक अबाउट केक्स अब होइन सो केक गिफ्टिङ बिजनेस पनि नेपालमा इट्स अ भेरी ह्युज मार्केट सो
intentionally did you start Oho Cakes after offering happiness, or was it just like, oh, now we have to include this in part of our system? I think त्यो स्टोरी चाहिँ कसरी भयो नि कोभिडले गर्दा नै हो होइन कोभिडको पेन्डेमिकमा अब लकडाउन भयो त्यस पछाडि वी ह्याड टु मुभ फ्रम एक्सपिरियन्सेस टु प्रडक्ट होइन त्यो एउटा सिफ्ट लिएर आयो हामीलाई अनि त्यो सिफ्टमा ल्याउँदै गर्दाखेरि चाहिँ वी हेड टु ट्राई एभ्री डे वी ट्राइङ समथिङ न्यू कहिले युकेलेली बेच्न ट्राई गरिरहेको थियौँ कहिले बेबी प्रोडक्ट्स कहिले वी ट्राइङ टु सेल डिफ्रेन्ट टोइजहरू एभ्रिथिङ वी सेलिङ अनि एउटा चिजको राम्रो सेल्स के भइरहेको थियो केकको अनि केकको सेल्स राम्रो भइरहेको थियो तर जुन काइन्ड अफ भनौँ भेन्डर्सहरू हामीलाई प्रोभाइड गर्ने थिए उहाँहरूबाट चाहिँ त्यस्तो क्वालिटी अस्योर्ड पनि नहुने डिजाइन्सहरूमा धेरै इनोभेसनै नल्याउने होइन अनि मास प्रड्युस गर्न नसक्ने सो सानो सानो एररहरू टन्नै देखिरहेको थियो ग्याप्सहरू देखिरहेको थियौँ अनि वी फेल्ट लाइक आई थिङ्क वी निड टु गो फर इट आवरसेल्भ्स गरौँ न त भन्ने थियो हामीसँग त्यति धेरै त्यसको ब्याकग्राउन्ड थिएन तर वी न्यू हाउ टु सेल इट वेल त्यो साइडमा थियो टेक्नोलोजीको साइडबाट त्यसलाई लजिस्टिक्स कसरी ह्यान्डल गर्ने त्यो पार्ट सबै थाहा थियो प्रोडक्सन साइडमा ठ्याक्कै थाहा थिएन तर वी फिगर इट आउट एट सम वान प्रोडक्सन जानेको मान्छे अनि एकदमै लिन तरिकाले सानो सुरु गरे हो आई थिङ्क वी स्टार्टेड विथ सानो रुम लिएर दिनमा 10-15 पाउन्ड बनाउन सक्ने इन्फ्रास्ट्रक्चरबाट सुरु गरेको इट स्टार्टेड ग्रोइङ सो क्विकली द्याट एक वर्ष भर्खर आई थिङ्क 20 मन्थ्स पनि भएको छैन हाम्रो ओहो केकको जर्नी सो 20 मन्थ्समा वी रिच टु द्याट एउटा लेभलको हाइट भनौँ न कि इन टर्म्स अफ रेभेन्यू इन टर्म्स अफ केक सेल्स इम्प्लोइज सबै लेभलमा टिम मेम्बर्स सबैमा इट हेज बिन ग्रोइङ सो मैले देखेको हिसाबले होइन केक बिजनेस वाज नेभर अबाउट द एस्थेटिक्स के नेपालमा इट वाज अलवेज अबाउट ओके एउटा स्विट वी हेभ टु किप समथिङ इन फ्रन्ट अफ समबडी भनेर त्यसरी केक बेचिन्थ्यो होइन तर ओहो केक्स आएदेखि चाहिँ आई फिल लाइक एस्थेटिक्समा जो केक एस्थेटिक्स हुन्छ त्यसमा चाहिँ एकदमै फोकस आएको छ सो त्यसको बारेमा कुड यु टेल अस समथिङ आई थिङ्क यो चाहिँ सोसियल मिडियाको ट्रेन्ड पनि होस् लाग्छ होइन मलाई देख्ने चाहिँ बिकज हामीले जसरी केकको फोटो इन्स्टाग्रामेबल बनाउँछौँ नि होइन आई थिङ्क त्यसकै रिजन पनि पिपल स्टार्टेड लाइकिङ इट बिकज क्युट छ सानो छ अनि द फर्स्ट इन्सपिरेसन आएको चाहिँ कहाँबाट भन्दा डिनर डेट्सहरूबाट हो डिनर डेट जान्थ्यो तर 1 पाउन्डको केक काट्नु पर्थ्यो अनि 1 पाउन्ड दुईजनाले कसले खाने अनि देन जहिले रेस्टुरेन्टमा छोड्न मिल्ने कतिचोटि त गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्थ्यो घरमा लिएर जान नमिल्ने केक होइन एनिभर्सरी सेलिब्रेट गर्थ्यो गर्लफ्रेन्ड घरमा लिएर सो त्यस्तो त्यस्तो सानो सानो आफ्नो पेन पोइन्ट्सहरू थियो कि हाम्रो पहिलेदेखिको अनि हामी जहिले सानो केक बनाउँ न क्युट केक बनाउँ न दुईजनाले खान मिल्ने भन्ने थियो अनि द्याट्स हाउ वी थट अफ एक्सपेरिमेन्टिङ त्यहाँभित्र डिजाइन्सहरूमा अनि बिस्तारै डिजाइन एक्सपेरिमेन्ट गर्दै गएँ पिपल स्टार्ट लाइकिङ इट मान्छेले त ओहो केक भनेकै त्यही क्युट क्युट सानो सानोवाला केक तपाईँहरूको अर्कैवाला डिजाइन हुन्छ नि होइन भन्ने त्यसरी ब्रान्ड बिल्ड हुन थाल्यो अनि देन वी थट योमा वर्कआउट गरौँ अनि कस्तो कस्तो मान्छेले किनिरहेछन् त भन्ने हेर्दै गर्दाखेरि पनि जो मान्छे एकदम धेरै इन्स्टाग्राम चलाउँछन् सोसियल मिडियामा एक्टिभ छन् दिस पिपल आर बायर्स रहेछ भन्ने फिगर आउट गऱ्यौँ सो त्यो साइडमा पनि एकदमै भनौँ न राम्रोसँग रिसर्च गरेर त्यो साइडमा वी बिन वर्किङ टु इन्ट्रोड्युस न्यू एस्थेटिकवाला केक इन्स्टाग्रामेबलवाला केक भनौँ राइट सो कम्पिटिटर्सको कुरा गर्ने भने आई फिल लाइक केक बिजनेसमा एकदमै म्यासिभ नम्बर अफ कम्पिटिटर्स छ होइन सो हाउ आर यु डिफ्रेन्सिएटिङ योर सेल्फ फ्रम अल दोज कम्पिटिटर्स आई थिङ्क कम्पिटिसन छ डेफिनेटली कम्पिटेटिभ मार्केट हो अनि भनौँ एक्जिस्टिङ मार्केट पनि हो जसरी अफरिङ ह्याप्पिनेसमा वी हेभ टु क्रिएट अ न्यू मार्केट फर आवर सेल्भ्स यहाँ अलरेडी एक्जिस्टिङ छ तर इट्स ग्रोइङ यस्तो ऱ्यापिडली कि भनौँ पहिला बर्थडेमा मात्र काटिन्थ्यो होला कतिजनाले त बर्थडे पनि आफ्टर लाइक हाम्रै जेनेरेसनमा पनि कतिले त 18-20-25 वर्ष पछाडि बल्ल भएपछि बल्ल फर्स्ट टाइम केक काटेको हुन्छ एक्सपिरियन्स कोही अन्डर ग्राड कलेज गएपछि बल्ल फर्स्ट टाइम केक काट्यो आजकल बच्चैदेखि केक काट्ने चलन छ बर्थडेज मात्र होइन एनिभर्सरिज फेयरवेल वेलकम जेमा पनि केक छ नि त होइन सो अब त्यो कारणले गर्दा त्यो केक कल्चर यस्तो बढाएको छ होइन अनि आई थिङ्क देयर इज अ स्पेस फर एभ्री प्लेयर जस्तो लाग्छ कि तर कम्पिटिसनमा हामी कसरी डिफ्रेन्ट छौँ भन्दाखेरि चाहिँ 2-3टा कुराहरू अहिले मैले जुन ग्याप देखाएको थिएँ नि एउटा चाहिँ डिजाइन्सहरूबाटै टेस्टमा पनि क्वालिटीमा वी कान्ट कम्प्रोमाइज सो बिकज क्वालिटी चाहिहाल्यो सो क्वालिटी माथि नै राखिहाल्यौँ त्यसपछि अर्को भनेको डेलिभरीको साइडमा सकेसम्म क्विक डेलिभरी गराउनुमा हाम्रो सबभन्दा प्रायोरिटी हो होइन लेट्स चाहिँ आफै मात्र डेलिभर गर्न सक्दैनौँ भने अहिलेको झन् यति धेरै फुड एग्रिगेटर्सहरू छ फुड डेलिभरी कम्पनीजहरू छ सबैसम्म काम गरिरहेको छौँ सबै मार्केट प्लेसमा छौँ हामी त्यो साइडबाट पनि वर्किङ अर्को साइड भनेको चाहिँ टेक्नोलोजी इनेबल्ड छौँ हामी आफै राइट फ्रम टेकिङ अर्डर्स त्यो पर्सनलाइजेसन त एकदम धेरै हुन्छ नि त इच केक पर्सनलाइज छ लेट्स चाहिँ हन्ड्रेड्स अफ केक एभ्री डे पर्सनलाइजमा बनाउनुपर्छ भने एरर हुने चान्स हाई छ सो यहाँनिर टेक्नोलोजीको इन्टरभेन्सन चाहिन्थ्यो अनि वी हेभ डन द्याट अनि यसले गर्दाखेरि मास प्रड्युस गर्नलाई पनि
एक लेभलमा वी क्यान बी वी आर गोइङ टुवर्ड्स द्याट सो द्याट हामीलाई चाहिँ यहाँनिर एउटा सानो बेकरी एउटा भनौँ न केक सपले सक्दैन, तर हाम्रो फ्याक्ट्रीले दिनमा 200, 300, 500 केक पनि पर्सनलाइज केक बनाउन सक्ने क्यापेबिलिटिज बनाउँदै बनाउँदै अगाडि बढिरहेछ बिकज अफ टेक्नोलोजी इनेबल छौँ. आई थिङ्क दिज आर फ्यु हाम्रो साइडबाट points that you've captured. Right, okay. So, as far as I know, Oho Cakes is a cloud kitchen factory, right? So, cloud kitchen operate गर्न चाहिँ कतिको गाह्रो हुन्छ? What is the process behind that? क्लाउड किचन त्यो पनि हामी त अब स्पेसलाइज छौँ केकको लागि मात्र भएको कारणले गर्दाखेरि डेफिनेटली अब एज बिजनेस एज एन एन्टरप्रेन्योर साइडबाट एज भनौँ न इन्डिभिजुअल साइडबाट मैले पर्सनल लेभलबाट भन्दै गर्दा चाहिँ इट वाज डिफिकल्ट फर मी, किनभने मैले त पढाए पनि होइन, नेभर वर्क लाइक किचन कसरी फङ्सन गर्छ नि थाहा थिएन, केक कसरी अगाडि बढ्छ, केक इन्डस्ट्री कस्तो पनि थाहा थिएन. सो हामीलाई त एकदमै टफ मेरो लागि त ठुलो च्यालेन्जिङ नै थियो एकदमै भनौँ न टु क्र्याक द्याट कि यो प्रोडक्सन कसरी हुन्छ केकको त्यो पनि त्यो लेभलमा भनेर. सो इट वाज टु डिफिकल्ट इनिसियली, तर बिस्तारै त्योमा भनौँ न टेक्नोलोजीले धेरै हेल्प गर्यो हामीलाई. पहिला टेक्नोलोजी कसैले चलाउन मानेनन् बिकज जो मान्छेहरू हामीले हायर गरेका थियौँ उनीहरूले कहिले पनि केक बनाउने ठाउँमा टेक्नोलोजी युजै गरेको छैन. सो उनीहरूलाई अर्डर आउँदाखेरि पेपरमा आउँथ्यो अथवा कतै आउँथ्यो होइन, सो त्यसरी बनाइरहेको थियो. अब उनीहरूलाई एउटा एपमा आइरहेछ, त्यसपछि त्यो एपमा उनीहरूले कुनले चाहिँ आइसिङ गर्ने, कसले डेकोर गर्ने, कसले गार्निसिङ गर्ने, त्यो सबै लेभलहरू छ. त्यसपछि कति टाइम फ्रिजमा राख्नुपर्छ, सो त्यो सबै हामीले टेक्नोलोजी बनाएको थियौँ. अनि त्यहाँनिर जहिले भनौँ न उनीहरूलाई पनि डर लाग्थ्यो कि टेक्नोलोजीले गर्दाखेरि उनीहरू कसरी फस्टन् कि होइन, भनेको आफैले गर्दाखेरि मेरो प्रोडक्टिभिटी त्यसले देखाइदिन्छ. एक समयमा मैले आज के कम काम गरेँ भने देखाइदिन्छ, सबै देखाइदिन्छ. सो पिपल आर नट भेरी रिलक्टेन्ट युजिङ त्यो टेक्नोलोजी. अनि हामीले टेकलाई पुस गर्दा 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 चाहिँ आज भनौँ अलमोस्ट हामीले 18 मन्थ्स जस्तोमा चाहिँ आई थिङ्क टेक्नोलोजी बिना हाम्रो अहिले अब एकछिन टेक्नोलोजीमा कतै प्रब्लम आयो भने के होस् भइहाल्छ. ओके त्यो कसरी सल्भ गर्ने, क्विकली सल्भ गर्नलाई हाम्रो टेक टिम डेडिकेटेड चाहिहाल्छ. एकैछिनमा त्यो प्रब्लम सल्भ भयो भने प्रोसेस नै एक ठाउँमा रोकिन्छ क्या. सो द्याट्स समथिङ त्यो लेभलमा पुरा छ. अनि मलाई चाहिँ पर्सनली त्यो भित्रको पार्टमा अझै पनि हाम्रो लर्निङ त्यो जुन तरिकाले इफेक्टिभ तरिकाले क्लाउड किचनको जुन छ नि प्रोसेसहरू, हिजो भर्खर आएर मिटिङ हुन्छ म जहाँनिर चाहिँ प्रोसेस ट्रिगन हुनु पऱ्यो भित्रको भित्रको क्लाउड किचन, ताकि हामी स्केल गर्नु होला त्यो साइडको वर्कआउट गरौँ भन्न हिजो भर्खर मिटिङ भइरहेको थियो. आज मिटिङ फ्यु पिपल. सो आई थिङ्क त्यो साइडमा हामी स्टिल एक्सप्लोरिङ, तर it was difficult. It was difficult. Okay. Whenever we say होइन त्यो ओहो केक्सको it's always about cakes. Will there be any other products futureमा? Will we see like brownies or cookies त्यस्तो चिजहरूमा will you put your hands in it? I think we will. होइन फुड इन्डस्ट्रीमा अझै बेकरीको इन्डस्ट्रीमा त डेफिनेटली गइन्छ. प्याकेज तमै जाने प्लान छ हामी पछि होइन. अहिले त सेल्फ लाइफ कम भएको प्रोडक्टहरूमा छ, भोलि सेल्फ लाइफ बढी भएको प्रोडक्टमा पनि गइएला. सो तर केकको मार्केट यति ठुलो छ कि आजको दिनमा केकबाट अर्कोमा नजाउँ भन्न वी स्टिक भनौँ न. अरू इफ यु सी कुनै पनि बेकरीले जे पनि बनाउँछ, हामी सकेसम्म केकमा स्पेसलाइज गर्न ट्राई गरिरहेछौँ. एउटा टाइम पछाडि जति बेला आई थिङ्क वी हेभ द्याट लेभल अफ प्रोडक्सन, अनि भोलि देयर क्यान बी अ म्यानुफ्याक्चरिङ प्लान्ट फर केक्स होइन. ह्युमन एफोर्ट धेरै कम गरेर धेरै कुराहरू अटोमेट गर्न सकिने ठाउँ छ. त्यो भइसके पछाडि चाहिँ आई थिङ्क जुन एफोर्ट चाहिँ कहाँ लाउन सकिन्छ भने अरू प्रोडक्टहरू ल्याउनलाई गर्न सकिएला जुन टाइममा. किनभने बिहानै वी क्यान लेट्स से बेक 1000 पाउन्ड्स केक भन्यो भने द्याट्स आई थिङ्क अ गुड इनफ मार्केट त्यति बेलाको लागि. सो दिउँसो अरू चिजहरू गर्न सकिन्छ. सो विल डेफिनेटली कम अरू प्रोडक्ट लाइनमा पनि, तर आई थिङ्क फर सर्टेन टाइम विल स्टिक टु केक्स जस्तो लाग्छ. ओके. सो विल देयर बी अ फिजिकल स्टोर कहिले ओहो केक्सको इन द फ्युचर? हेभ यु थट अबाउट इट? वी हेभ अहिले पनि एउटा छ. द्याट इज द रिजन पनि इन्ट्रेस्टिङ छ. वी स्टार्टेड फ्याक्ट्री क्लाउड तरिकाले सुरु गर्ने भनेर, तर मान्छेहरूले अब थाहा पाइहाल्छ नि त नजिकै बेक भइरहेछ केक, यहाँनिर केक फ्याक्ट्री छ अरे भन्नु थापेपछि त्यो एरियाकै मान्छे जहिले पनि फ्याक्ट्रीको बाहिर केक किन्न आउनु थाले. देन वी थट अब कतिचोटि फ्याक्ट्रीबाटै केक बेच्नु त होइन, वी हेभ टु हेभ समथिङ सानो पनि आउटलेट सुरु गरौँ भनेर फ्याक्ट्रीको अगाडिपट्टि वी स्टार्टेड सानो आउटलेट. अनि त्यसको सेल्स राम्रो देख्न थाल्यौँ बिकज फिजिकल स्पेसमा रिटेल साइडमा पनि फिजिकल भनौँ त्यो साइडमा पनि राम्रो बिजनेस रहेछ भन्ने वी स्टार्टेड रियलाइजिङ. एन्ड हाम्रो वान अफ द ग्रोथ प्लान भनेको युल सी आई थिङ्क चोकमा सानो मल्टिपल आउटलेट्सहरू. द्याट्स वान अफ आवर अनलाइन पछाडिको अफलाइनमा फिजिकल रिटेल सप्सहरू टन्ने हुनेवाला छ. ओके. सो पेन्डेमिक आयो, हाउ मच डिड द पेन्डेमिक अफेक्ट दुइटैको बिजनेस, अफरिङ ह्याप्पिनेस पनि अनि ओहो केकको पनि? अफरिङ ह्याप्पिनेसलाई त एकदम धेरै नै
होइन बिकज हामी एक्सपिरियन्स साइडमा थियौँ वी हेड टु चेन्ज आवर आइडिया कम्प्लिटली बिजनेस प्रपोजिसन नै चेन्ज गर्नु पऱ्यो पिभट गरेर प्रोडक्ट बेच्न थाल्नु पऱ्यो जति पनि गिफ्ट सप्सहरू फिजिकल गिफ्ट सप्स थियो आर्टिस्ट ग्यालरिज यो सबै ब्रान्ड्सहरूलाई अनलाइन ल्याउनेतिर जानु पऱ्यो वी स्टार्टेड बिकमिङ अरू इ कमर्स जस्तै एक हिसाबबाट फर गिफ्ट्स होइन अनि हाम्रो मेन जे युएसपी थियो त्यो नै बेच्न पाइरहेको थिएनौँ वी ट्राइङ टु डु इट तर कोभिडले दिँदै दिइरहेको थिएन अनि आई थिङ्क त्यो सेलिब्रेसन्सहरू कम भइरहेको थियो मान्छेको ग्यादरिङ भइरहेको थिएन अनि त्यसले अलिकति डिफिकल्टिजहरू भएको थियो त्यसमा तर वी ट्राइड अ लट अफ न्यू थिङ्स वी स्टार्टेड हाम्रो आफ्नै कर्पोरेट गिफ्टिङको सेक्सन त्यस पछाडि प्रोडक्ट लाइनिङ सुरु गऱ्यौँ अनि तर पनि सस्टेन गर्न जुन लेभलको ग्रोथ एक्सपेक्ट गरिरहेको थियौँ त्यतातिर जान सकिरहेको थिएन टिम ठुलो थियो अनि त्यो कोभिडमा डिफिकल्टिजहरू टन्न भइरहेको थियो बर्निङ क्यास पनि एभ्री डे त्यस पछाडि यतापट्टि आई थिङ्क फर केक चाहिँ वी स्टार्टेड राइट आफ्टर द फर्स्ट लकडाउन सकेर खोलेको अलिअलि इज डाउन भएपछि सुरुवात गरे हो सो त्यति बेला सुरुवात गर्दाखेरि चाहिँ आई थिङ्क त्यो चाहिँ त्यसले सिकाएर भनौँ न स्क्यारसिटीमा आएको इनोभेसन भनौँ न त्यस्तै तरिकाले लिन्छौँ हामीलाई डिफिकल्ट टाइम भइरहेको थियो टन्नै कुराहरू सिकिसकेका थियौँ तर रियल आउटकम निस्किरहेको थिएन अनि केकमा निस्किन्छ जस्तो लागेर वी जम्प इन्टु इट अनि त्यो छिट्टै आयो पनि होइन सो केकको लागि चाहिँ आई थिङ्क क्विक ग्रोथ हुनलाई हेल्प गर्यो फेरि सो केकको लागि राम्रो भयो तर अफरिङ ह्याप्सलाई डिफिकल्ट भयो वी हेड टु स्टप सेकेन्ड लकडाउन पछाडि वी हेड टु स्टप टन्नै सर्भिसेस हामीले जे अफर गरिरहेको थियौँ बिकज त्यसमा चाहिँ धेरै मान्छे हायर गरेर राख्नुपर्ने अथवा भेन्डर्सहरूलाई पनि कति भेन्डर्सलाई क्विट गरिदिइसकेको थियो होइन जुन हाम्रो काम गरिरहेको थियौँ 2 वर्ष कामै भएन सो दिस स्टप वर्किङ नै सो हामीलाई पनि च्यालेन्जेस भएको थियो हामीले पनि कति कुराहरू सेक्सन रोक्यौँ कर्पोरेट गिफ्टहरू मात्र गऱ्यौँ सो इट वाज अ टफ टाइम फर अफरिङ ह्याप्पिनेस एक्साइटिङ टाइम फर हो केक सो पेन्डेमिक सकेपछि इकोनोमिक डाउनफल द हाई इन्फ्लेसन होइन यो सबै चिज भइरहेछ सो त्यसले चाहिँ प्रेजेन्टलीमा कतिको इफेक्ट गरिरहेछ बिजनेसलाई गरिरहेछ डेफिनेटली बिकज हामी भनौँ र मटेरियल्सहरू कति इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन यहीँ पनि बिकज नेपालमै धेरै बनिरहेको छैन इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि लेट्स से र मटेरियल्सको प्राइस हाइक भइसक्यो या फाइनल प्रोडक्टको गर्न पाएको छैन गऱ्यौँ भने पनि त्यसमा सेल्समा डिफ्रेन्स आउला धेरै च्यालेन्जेसहरू छ सो त्यो फिगर आउट गर्ने एउटा पोर्सन्सहरू आफ्नै डिफिकल्टी छ त्यो सँगसँगै भनौँ क्रेडिट साइकल्सहरू कसैले दिँदैन सो दिस त्यो भनौँ एन्टायर इकोनोमीमा जुन आइरहेको कारणले गर्दा इन्डिभिजुअल सानो बिजनेसलेदेखि लिएर हाम्रो बिजनेसेसहरूले पनि राम्रै सफर गरिरहेछ अनि कता गइरहेछ त बिजनेस कता गइरहेछ इकोनोमी भन्ने डर लाग्छ अलिअलि होइन अलिअलि कन्सर्न भइन्छ भनौँ सो हजुरले मेन्सन गर्नुभएको थियो द्याट अ लार्ज पार्ट अफ अफरिङ ह्याप्पिनेस वाज बाहिर बसेको मान्छेहरूको सेन्टिमेन्ट्स यु कुड सेन्ड इट टु पिपल जो यहाँ बसिरहेछ नेपालमा होइन सो अहिले कस्ट अफ लिभिङ बढेछ सो त्यो पोइन्टमा पनि डु यु थिङ्क फरेन बेस्ड नेपालीहरू आर स्टिल अ बिग पार्ट अफ यर बिजनेस अर डु यु थिङ्क नेपाल बेस्ड कस्टमर्स आर मोर डेफिनेटली अहिले त कस्टमरको नम्बरमा भन्दाखेरि चाहिँ नेपालमै बेस्ट हो तर वी ट्राइङ टु रिच आई थिङ्क त्यो जुन भनौँ न कस्ट अफ लिभिङ एभ्रिथिङ हुँदै गर्दाखेरि पनि आई थिङ्क नेपालीहरू विदेश किन गइरहेको छ भने आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूलाई यहाँ खुसी हुन पाओस् होइन त्यसकै लागि कतिलाई सेक्रिफाइस गरेर गएको छ अनि आई थिङ्क त्यो इमोसनल ग्याप जुन छ कसैले थाहा पाए कतिचोटि त एजुकेट गर्न पाएको छैन मार्केटिङ गर्न पाएको छैन होइन हामीले बाहिर जुन एफोर्ड गर्न पनि त्यो पाएकै छैनौँ गरेकै छैनौँ सो कसैले फर्स्ट टाइम थाहा पायो भने दिस इज पोसिबल इन नेपाल सर्भिस लिइहाल्छ होइन सो त्यो पार्टमा चाहिँ आई थिङ्क अझै काम गर्न बाँकी छ नेप्लिज लिभिङ अब्रोडहरू हाम्रो डायस्पोरा कम्युनिटीलाई नेप्लिज डायस्पोरा कम्युनिटी काम गर्नलाई तर एक्जिस्टिङ नम्बर वाइज चाहिँ नेप्लिज बढी छ सो टकिङ अबाउट द बिजनेस यु बिङ एन अन्टरप्रेन्योर होइन दुईवटा सक्सेसफुल रनिङ बिजनेस छ सो नेपालमा बिजनेस गर्न कतिको गाह्रो छ अफकोर्स गाह्रो छ डेफिनेटली गाह्रो छ बिकज कति कुराहरूमा मैले भने केकमा च्यालेन्जेस गाह्रो पनि छ पर्सनल च्यालेन्जेसहरू पनि हुन्छ होइन अनि बिङ फर्स्ट टाइम अन्टरप्रेन्योर भनौँ फर्स्ट जेनेरेसनको फ्यामिलीमा कसैले गरेको छैन आफैले फर्स्ट टाइम सुरु गरेको फर्स्ट टाइम सिक्दै गर्नु पऱ्यो त्यस पछाडि बिजनेस ब्याकग्राउन्डको परिएन सो मेरो इन्डिभिजुअल स्ट्रगल छुट्टै छ इन्डिभिजुअल डिफिकल्टी छुट्टै छ इकोसिस्टम पनि त्यति ठुलो भइसकेको छैन होइन सक्सेस स्टोरिजहरू टन्न आइसकेका थिएन अनि त्यस पनि हामी गइरहेको थियौँ त्यही बाटोमा अनि आई थिङ्क डेफिनेटली अनि इकोसिस्टमहरू नबनेको इन्भेस्टमेन्टको साइडमा थिएन होला पोलिसिजको साइडमा थिएन होला सो यो एन्टायर कारणले गर्दा कतिचोटि केओटिक इन्भाइरोमेन्टमा परेका छौँ आफै फाइन तिर्न परेको छ सो देयर हेज बिन अ टाइम वेन गभर्मेन्टको साइडबाट पुगेन कि अथवा हामी अनफेयर भयो कि भन्ने हुन्छ कतिचोटि इन्भेस्टर्सहरू जति पिच गरे पनि आइरहेको छैन राइट काइन्ड अफ इन्भेस्टर्स राइट भ्यालुएसनमा आइरहेको छैन भन्ने हुन्छ
अनि आफ्नो च्यालेन्जेस पर्सनल च्यालेन्जेस त मैले भनिहालेँ इट्स लाइक नेक्स्ट लेभल कि आइ एम नट इन्टु दिस नट फ्रम दिस इन्डस्ट्री सो टु बिलोङ टु द्याट इन्डस्ट्री त्यो इन्डस्ट्रीमा गएर केही गर्नु चेन्ज ल्याउनको लागि जुन लेभलको मिहिनेत गर्नुपर्छ द्याट्स नेक्स्ट लेभल अफ च्यालेन्जेस सो इट्स डेफिनेटली डिफिकल्ट तर त्यसको फेरि आई थिङ्क रिवार्ड्स पनि अनि लर्निङ पनि त्यो साइड फेरि ब्युटिफुल पनि छ अर्को साइड आई थिङ्क सो हजुरले भने जस्तै यु आर नट फ्रम टेक ब्याकग्राउन्ड अफ बिजनेस ब्याकग्राउन्ड होइन हजुरलाई कस्तो लाग्छ डु यु थिङ्क इन आजको टाइममा टेक्नोलोजी एन्ड बिजनेस दे हेभ टु गो टुगेदर डेफिनेटली त्यो त जानैपर्छ आई थिङ्क टेक्नोलोजी बिना कमै बिजनेस स्केल हुनसक्छ जस्तो लाग्छ सो स्केलेबिलिटीमा जहिले पनि टेक्नोलोजी चाहिन्छ डे वानमा नचाहिएला कतिको बिजनेसहरू स्टार्ट गर्नलाई तर आई थिङ्क एउटा टाइम पछाडि टेक्नोलोजीको इन्टरभेन्सन चाहिन्छ अनि टेक्नोलोजीकै कारणले गर्दा स्केल गर्न सक्छ जस्तो लाग्छ बिजनेस अनि स्टार्टिङ अ बिजनेस इन नेपाल इजियर जस्तो लाग्छ मलाई स्टार्ट गर्नु त सजिलै छ त्यो स्केल गर्न सस्टेन गर्न पनि आई थिङ्क इट्स नट द्याट डिफिकल्ट तर स्केल गर्न इट्स टु डिफिकल्ट होइन मलाई देखेको चाहिँ अनि आई थिङ्क म जस्तो अन्टरप्रेन्योरहरूको सबैको च्यालेन्जेस नि स्केलेबिलिटी नै हो सबैले स्केल गर्ने ट्रायल गरेको छ आइम स्टिल ट्राइङ इट ओके सो करेन्टली गभर्मेन्ट पोलिसिज आर नट भेरी फेभरेबल होइन इ कमर्स बिजनेसहरूको लागि सो वाट इज यर थट्स अन द्याट अहिले त इ कमर्स पोलिसी भन्ने छैन होइन सो त्यो बनाउनलाई भनौँ ड्राफ्ट भयो त्यसपछि हामी पनि कतिचोटि त्यस्तो खाले डिस्कसन्सहरूमा वी बिन पार्ट अफ अनि त्यसपछि फिडब्याक्सहरू पठाएको छौँ त्यो बिलमा तर अब अहिलेसम्म द्याट नट बिन डिसिजन त पास भइसकेको छैन त्यो कारणले गर्दाखेरि अहिलेसम्म डिस्कसन चलिरहेछ अनि आई थिङ्क नेसेसरी छ बिकज कतिचोटि हामी आफै कोभिडको टाइममा फाइन तिर्नु परेको थियो बिकज हामी इ कमर्समा रजिस्टर्ड नभए भनेर तर इ कमर्समा त्यस्तो उनी रहन्छ प्रोभिजनै रहन्छ इ कमर्समा रजिस्ट्रेसन गर्नुपर्ने भनेर सो डिफिकल्ट छ अनि अब कुनै नयाँ काम सुरु गर्दा भोलि पोलिसीले नदेला होइन सो त्यसले गर्दाखेरि अलिकति अझै पनि अलिअलि अनसर्टेनिटीको पार्ट हाई छ अनि आई थिङ्क पोलिसीको लेभलमा काम चाहिँ भइरहेछ होइन तर त्यसको रिजल्ट चाहिँ देखिसकेको छैन आई थिङ्क रिजल्ट ओरिएन्टेड भएर अब आई थिङ्क त्यो डिसिजन गर्न गभर्मेन्टको साइडबाट नेसेसरी छ जस्तो लाग्छ अनि हामीले पनि आफैले कोभिड आई थिङ्क फर्स्ट लकडाउनकै बेलामा वी रियलाइज द्याट इ कमर्सहरू सबै आफ्नो तरिकाले काम गरिरहेछन् देयर सुड बी एउटा केही एसोसिएसन बनाउनुपर्छ सबैको भोइस एउटै जानुपर्छ भनेको कारणले गर्दा वी फर्मड इ कमर्स एसोसिएसन पनि इ बिजनेस एसोसिएसन अफ नेपाल भनेर इ ब्यान भनेर वी स्टार्टेड इट अनि त्यसमा सबै मार्केट प्लेसेसहरू इ कमर्सहरू सबै छ इभन वालेट्सहरूदेखि लिएर सबैको साइडबाट रिप्रेजेन्टेसन राखेर वी स्टार्टेड इट अनि यसले चाहिँ राम्रो लभिङ एडभोकेसी पनि गरिरहेछ फिडब्याक्सहरू दिइरहेछ एन्ड वी वर्किङ अन इट सो वी माइट एक्सपेक्ट एउटा दुईवटा पोलिसी समवेयर इन द फ्युचर भनौँ न डेफिनेटली त्यो इ कमर्स पोलिसी त सिधै पास हुन्छ होला राइट ओके थ्याङ्क यू ओके सो अहिलेको ट्रेन्ड इज a lot of youth, you know, they are going abroad. Qatar जाँदैछ, many are leaving for Australia, US, Canada as well. So त्यो बाहिर जाने ट्रेन्डले गर्दा in the next few years, you know, how much will that affect businesses? I think definitely अहिले नै धेरै भनौँ न अब त्यो ट्रेन्ड देखि नै हालिन्छ त्यसले गर्दाखेरि जुन लेभलको ह्युमन रिसोर्समा एउटा सप्लाई साइडमा छँदैछन् जस्तो लाग्छ हामीलाई होइन कि डिफिकल्ट भइरहेछ राम्रो ह्युमन रिसोर्स पाइँदैन अब होला यो भनौँ राम्रो एकदमै एक्सेप्सनल्सहरू पनि बाहिर जान्छन् गर्न गाह्रो भएको च्यालेन्जिङ पढ्न सकिएन अरू के भने उनीहरू बोथ द अप्सन्स बाहिर गइरहेछ अनि एउटा मिडियोकर हामी भनौँ देयर आर पिपल वुड एक्चुली स्टे जस्तो देखिन्छ बाहिर हेर्दाखेरि होइन तर रिजन के छ भन्दा आफ्नो पर्सनल रिजन होला बाहिर जानलाई तर आई थिङ्क यसले चाहिँ एज अ देशलाई नै एउटा साइडमा चाहिँ अलिक डरलाग्दो पिक्चर त्यो चाहिँ लगिरहेछ जस्तो लाग्छ भनौँ न एउटा म्याक्रो नेसनल लेभलबाट अलिक माथिबाट सोच्यौँ भने चाहिँ ओहो कता गइरहेछ त एभ्रिडे यति धेरै मान्छे गइरहेछ 5 वर्षपछि त मान्छे पाइँदैन क्या हो होइन त्यो स्टेज आउँछ कि नेपालमा पनि जस्तो फिल हुन्छ अनि आजकै दिनमा पनि वी डोन्ट गेट ह्युमन रिसोर्स राम्रो अनि त्यो कारणले गर्दा एउटा टाइम पछाडि त झन् गाह्रो हुन्छ कि भन्ने पार्ट छ आई थिङ्क त्यसमा चाहिँ बिजनेसको साइडबाट पनि एज इन्डिभिजुअल पनि गभर्मेन्टको साइडबाट पनि त्यस्तो खाले पोलिसी आउनु पऱ्यो जहाँबाट चाहिँ उनीहरूलाई भनौँ न वाइ आर पिपल लिभिङ बाहिर किन गइरहेछ त्यो पत्ता लगाएर आई थिङ्क वी निड टु वर्क अन इट सिरियसली जस्तो लाग्छ नभए चाहिँ ठुलै एउटा च्यालेन्ज अगाडि देशको लागि नै अगाडि आइरहेको जस्तो लाग्छ मलाई चाहिँ डु यु थिङ्क द्याट धेरै यो बाहिर जाने वान अफ द रिजन्स मेजर रिजन भनौँ न इज बिकज वान इज द एजुकेसन क्वालिटी इज जस्तो पहिला थियो त्यस्तै छ इट्स नट चेन्ज अ बिट होइन जति चेन्ज हुनुपर्ने जो जतिको एक्सप्यान्ड भएर डेभलप हुनुपर्ने भएको छैन एन्ड दि अदर रिजन कुड बी बिकज देयर इज नो इन्डस्ट्री आफ्टर यु स्टडी अ सर्टन सब्जेक्ट इन्डस्ट्री ग्रोथ नै नभएर डु यु थिङ्क दोज आर द रिजन्स होइन वान अफ द रिजन होला एजुकेसनमा धेरैजना पढ्नै गइरहेको छ कतिजना होइन एउटा
भनौँ इम्प्लोइमेन्टको लागि जाने एउटा छन् भने मिडल इस्टतिर धेरै गइरहेछ हाउ डु वी स्टप द्याट सो देशमै त्यति लेभलको यहीँनिर इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिएला अर्को पढ्न जाने सिक्न जानेहरू ग्रुप पनि ठुलो छ अनि आई थिङ्क त्यो त नट ब्याड तर फर्काएर किन ल्याउन सकिरहेको छैनौँ भन्दाखेरि प्रब्लम इन्डस्ट्री छैन अरू यहाँनिर त्यति अपर्च्युनिटी देखिरहेको छैन उनीहरूलाई उहीँ गर्दाखेरि इजियर भइरहेछ अनि यहाँको पोलिटिकल इन्स्टेबिलिटी सो मेनी थिङ होला यहाँनिर आई थिङ्क त्योमा काम गर्नु नेसेसरी छ अनि जो मान्छे कामै गर्न गइरहेछ नि राइट बिफोर बिकज यहाँ पढाइ छोडेर आई थिङ्क त्यो साइडमा चाहिँ अझै धेरै काम गर्नुपर्छ होइन एजुकेसन सेक्टरमा देशमै बस्नुपर्छ सबै यहीँ पढ्नुपर्छ बाहिर जानै हुँदैन एक्सपोजर लिनै हुनु भने आई थिङ्क त्यो नोसनमा म छैन जानुपर्छ पढ्नुपर्छ सिक्नुपर्छ होइन त्यो ग्लोबल पिक्चर थाहा हुनुपर्छ त्यसपछि त देश अझै ठुलो विकास होला नि तर यो पिक्चरमा आई थिङ्क पोलिसी लेभलमा बस्नेहरूले अझै त्यसमा वर्कआउट गर्नु नेसेसरी छ जस्तो लाग्छ किनभने जुन तरिकाले बाहिर गइरहेको ओभरअल फर्केर पनि आइरहेको छैन अनि त्यो फर्केर आउने स्टोरिजहरू सक्सेस स्टोरिजहरू एकदम थोरै सुनिन्छ सो आई थिङ्क त्यो नम्बर बढाउनुतिर जानुपर्छ जस्तो लाग्छ मलाई सो अहिले इफ यु लुक एट इट होइन होम ग्रोन स्टार्टअप्सको ट्रेन्ड चाहिँ एकदमै हाई छ बट एउटा मेजर प्रब्लम भनेको चाहिँ फरेन कम्पिटिटर्सहरू एन्टर गर्छ नेपाली मार्केटमा होइन एन्ड देन इट खाइदिन्छ भनौँ न नेपाली स्टार्टअप्सहरूलाई दे बेसिकली ड्राउन दे डोन्ट एक्जिस्ट एनी मोर कति धेरै विभ सिन राइड सेयरिङ एप्सहरूको केसमा होइन देयर वाज अ होम ग्रोन एन्ड देन एउटा अर्को फरेन आयो एन्ड देन इट काइन्ड अफ वेन्ट डाउन हिल भनौँ न तिनीहरूको लागि सो त्यस्तो केसमा वाट डु यु थिङ्क द गभर्मेन्ट सुड डु आई थिङ्क मलाई फर्स्टमा चाहिँ गभर्मेन्टको साइड एउटा पार्ट छ होला पोलिसीमा आई थिङ्क देयर क्यान बी डिफरेन्सेस लाइक होम ग्रोन स्टार्टअप्सहरूलाई कसरी ग्रो गर्ने ठाउँहरू राख्ने भन्ने पोलिसीमै काम गर्ने ठाउँहरू हुनसक्छ धेरै होइन तर अर्को पार्ट चाहिँ एज अन्टरप्रेन्योर पनि के फिल हुन्छ नि जस्तै मेरो सेक्टरमा लेट्स से गिफ्टिङमा यसमा कोही बिगर प्लेयर आओस् न अनि त्यसपछि बल्ल दिस इज भ्यालिडेटेड द्याट यहाँनिर मार्केट रहेछ होइन सो आओस् भन्ने चाहिँ हुन्छ फेरि तर त्यसले किन दिन्छ भन्दाखेरि चाहिँ आफ्नो पनि एउटा च्यालेन्ज बढाउँछ होला होइन तर अर्को फेरि त्यो च्यालेन्ज चाहिँ ओभरअल च्यालेन्ज चाहिँ के हुन्छ भन्दाखेरि कतिचोटि आफ्नो एक्जिस्टेन्स पो नहुने हो कि म आफै मार्केटबाटै बाहिर जानुपर्ने हो कि भन्ने डर फियर पनि हुन्छ होला अनि आई थिङ्क यसमा एज अन्टरप्रेन्योर मैले भन्ने पार्टमा चाहिँ भनौँ न इफ यु सी अरू कन्ट्रिजहरूको पोलिसिजहरूमा पनि हेर्दै गर्दाखेरि लेट्स से यस्तो खाले इभन इन मार्केट प्लेसकै केसमा इन्डियामा इन्भेन्ट्री राख्न पाइँदैन देयर आर फ्यु रेस्ट्रिक्सन्स लाइक गभर्मेन्टले बनाएको होइन यु क्यान रन यस्तो खाले इफ यु आर एफडिआई अर कम्प्लिटली फरेन प्लेयर हो भने यु क्यान डु दिस वे बिजनेस तर यो गर्न चाहिँ पाउनुहुन्न यो चाहिँ जस्ट फर होम ग्रोनको लागि छोडिदिएको छ भनेर त्यो राखिदियो भने आई थिङ्क सबै होम ग्रोनले पनि सिक्ने भनौँ मिस्टेक गर्दै सिक्ने ठाउँहरू हुन्छ होला किनभने हामी त मच्योर तरिकाले गइसकेका छैन टेस्ट गर्नै पाएको छैन होइन र सँगसँगै उनीहरू आउनै दिनुहुन्न भन्ने होइन उनीहरू आइसके पछाडि जुन तरिकाको स्टार्टअप कल्चर बढ्छ जुन देखिन्छ होइन ओभरअल प्रोफेसनलिजमदेखि लिएर टेक्नोलोजीमा जुन देखिन्छ नि जुन तरिकाको प्रोफेसनलिजम र त्यो आई थिङ्क त्यसले चाहिँ हामीलाई ग्रोथतिर लग्छ तर गभर्मेन्टको साइडमा चाहिँ हाउ डु वी एक्चुली वर्क अन यस्तो खाले सेफ साइड कि भोलि एउटा पनि नेपाली होम ग्रोन चाहिँ यहाँनिर अलिकति राम्रो चल्यो कि कुनै आएर बिगर प्लेयर आइदिइहाल्यो भने यहाँनिर उनीहरूले पनि सस्टेन गर्न नसक्ने चाहिँ नहोस् उनीहरूलाई कसरी क्यापेबल बनाउने र उनीहरूलाई कुन तरिकाले एउटा यस्तो राम्रो पोलिसी ल्याइदियोस् कि उनीहरू पनि सेफ गार्डेड आफ्नो ठाउँमा काम गर्न सकोस् आई थिङ्क त्यो चाहिँ गभर्मेन्ट साइडबाट गर्नुपर्छ सो विभ सिन यो धेरै इभेन्ट्सको पार्टहरू भएको लाइक यु आर बिहाइन्ड ओहो केक यु आर बिहाइन्ड अफरिङ ह्याप्पिनेस अनि मेन्टल हेल्थ इनिसिएटिभ यताउता यु बिन अ पार्ट अफ अ लट अफ थिङ्स होइन हाउ डु यु टेक आउट टाइम फर यर सेल्फ एज अ भेरी बिजी अन्टरप्रेन्योर आई वुड से होइन कसरी टाइम निकाल्छिन्छ आफ्नो लागि हाउ डु यु म्यानेज यर स्क्रिन टाइम यर कम्युनिकेसन टाइम आई थिङ्क मलाई चाहिँ पर्सनली डेफिनेटली टिम एउटा आफ्नो ठाउँमा भइसके पछाडि कामहरू धेरै कुराहरू अटोमेट हुन्छ होला होइन अनि तर आफैलाई पर्सनली म्यानेज गर्नलाई पनि देयर आर लाइक लेट्स से धेरै प्रोडक्टिभिटी एप्सहरू जुन युज गरिन्छ म इट्स बिन आई थिङ्क इयर्स 5-6 वर्षै भइसक्यो म गुगल क्यालेन्डर एकदमै धेरै युज गर्छु होइन कुनै पनि सानो अपोइन्टमेन्टदेखि लिएर रिमाइन्डरदेखि लिएर सबै कुरा मेरो गुगल क्यालेन्डरमा हुन्छ अब गुगलको यो एकदम राम्रो फिचर भयो लेट्स से भनौँ कोलाबोरेसनको कामहरू बिकज आइ पार्ट अफ लाइक अघि भने जस्तो कति नन लेट्स से बिजनेस बाहेक पनि भोलिन्टरी कामहरू गरेर आउँछ म है त्यहाँनिर पनि टाइम दिनुपर्ने हुन्छ सो एउटा डक्समा काम गर्दाखेरि आई थिङ्क जति पनि फ्रीमा गुगलको प्रडक्ट्सहरू छ आई हेभ बिन युजिङ इट टु द फुलेस्ट होइन
त्यस पछाडि कम्युनिकेसनको लागि लेट्स से इन्टरनल भनौँ न बिजनेसको साइडबाट टिम म्यानेज गर्नु पऱ्यो, 2टा टिम म्यानेज गर्नु पऱ्यो भने अरू 3टा टिम म्यानेज गर्नु, हाउ डु डु इट, सबैलाई स्ल्याक चलायो। आई डु इट स्ल्याकमा। मेरो कम्युनिकेसन लाइक फ्रम सानोदेखि लिएर सबै कुरा छ। सो त्यसले गर्दा इन्ट्र्याक्ट लिएर आउँछ बिजनेसभित्रको कम्युनिकेसनको साइडबाट। अनि आई थिङ्क इन्टरनल म्यानेजमेन्टको लागि वे बिल्ड आफ्नै सिस्टम्स, अकाउन्टिङ, एन्टायर कम्पनीको म्यानेज गर्नलाई ERPहरू राखेर होला। आई थिङ्क यसरी चाहिँ ओभरअल बिजनेस साइड पनि म्यानेज छ, पर्सनल साइड पनि म्यानेज छ, अनि यहाँ कता कता टाइम निकाल्न पाइन्छ। आई थिङ्क त्यो तरिकाले। अनि आफ्नो फ्यु कुराहरू म्यानेज भएन, जस्तै म आजको दिनमा म क्यालेन्डर बिना आई कान्ट इमेजिन माई लाइफ, बिकज कति ठाउँमा कमिटमेन्ट हुन्छ बिर्सिहालिन्छ नि होइन, पछि सम्झेर त भएन। सो त्यो राखिहाल्यो भने लाइक मेरो 1 महिना पछाडि यहाँ जाँदैछु, 3 महिनापछि यहाँ जाँदैछुदेखि लिएर सबै कुरो, सानो साथीलाई भेट्नेदेखि लिएर एभ्रिथिङ पर्सनल सबै राख्छु। त्यसले गर्दाखेरि चाहिँ नो वेरी कहाँ मेरो फ्री टाइम छ, के छ, कुन बेला बिजी छु। अनि जुन दिन मेरो क्यालेन्डरको होम स्क्रिनमा त जस्ट क्यालेन्डर होइन, अनि झन् त्योमा जति बेला हुन्छ नि कि इभेन्ट, अनि यो विक त मेरो त एकदम टायरिङवाला थियो भनेर त्यो क्या रिल्याक्स, अनि अर्को हप्ता थोरै देख्छ ओहो यो हप्ता कति मजा आउनेवाला छ, दिनमा एउटा मात्र कमिटमेन्ट छ, अझ छँदै छैन होइन। सो द्याट्स समथिङ आई थिङ्क द्याट्स हाउ आई म्यानेज माई टाइम। अनि आई थिङ्क त्यस्तो कुराहरू चाहिँ म एक्सप्लोर पनि धेरै गर्छु कि प्रोडक्टिभिटी टुल्स नयाँ के आइरहेको छ, कसले के चलाइरहेको छ भने आई डु इट माइसेल्फ जस्ट टु मेक माइसेल्फ प्रोडक्टिभ भनौँ। एज अ फेलो अन्टरप्रेन्योर होइन, हजुरको वाट एडभाइस वुड यु गिभ कि अरू अन्टरप्रेन्योर्सहरूलाई जसले आफ्नो बिजनेस स्टार्ट गर्न खोजिरहेछ या स्केल गर्न खोजिरहेछ? आई थिङ्क स्टार्ट गर्नेलाई चाहिँ दिन मिल्छ, स्केल गर्नलाई भन्दा पनि। तर स्टार्ट गर्दाखेरि चाहिँ वाट आई फिल इज 2-3टा कुराहरू मलाई युजली हामी के कुरा कुर्छौँ जस्तो लाग्छ भन्दाखेरि, एउटा चाहिँ आफू पर्फेक्ट हुनुपर्छ, लाइक लेट्स से आई हेभ टु बी एक्सपिरियन्स इन ह्युमन रिसोर्स म्यानेजमेन्टमा, फाइनेन्स, अकाउन्ट, सब चिज जानिसके पछाडि बल्ल बिजनेस गर्ने हो भन्ने छ एउटा नोसन। अर्को नोसन मेरो बिजनेस प्लान राइट भइसके पछाडि, एकदमै पर्फेक्ट प्लान भइसके पछाडि सबै चिज बनिसके सुरु गर्ने भन्ने हुन्छ होइन। अनि यो 2टा चिज मलाई लाग्छ कहिले पनि हुँदैन होइन। एभ्री टाइम भनौँ न आफ्नो साइडको लागि ग्रोथको लागि टन्नै छ, र जबसम्म त्यो बिजनेस प्लान तबसम्म पर्फेक्ट हुन्छ तबसम्म टेस्टेड नहुन्छ, हुँदैन। सो टेस्ट गर्नको लागि हेभ टु एक्जिक्युट, स्टार्ट चाहिँ गर्नुपर्छ लाग्छ। अनि मलाई त केही थाहै नभएको स्टार्ट गरेको, आई न्यू नथिङ अबाउट इट। मलाई त अकाउन्टेन्टले डेबिट र क्रेडिट भन्दाखेरि पनि यो भने के भन्ने सोध्ने खाले मान्छे थिएँ म होइन, फ्यु इयर्स ब्याक। त्यो कारणले गर्दाखेरि मलाई अहिले चाहिँ आई फिल लाइक इफ यु रियली वान्ट टु स्टार्ट गर्नुहोस्, इट डज नट ह्याभ टु बी वर्ल्ड चेन्जिङ आइडिया, सानो नर्मल सबैले गरेर आइडियामै जानुहोस्। देन यु विल रियलाइज तपाईँ कता जान सक्नुहुन्छ होइन। यु विल रियलाइज यहाँभित्रको पोटेन्सियल के छ, ओके यहाँ त यो कसैले गरेकै रहन्छ, किन गरिरहेको छैन, अनि त्यो एक्सप्लोरेसन सुरु हुन्छ, आफै पिभट गरिन्छ, त्यहीँभित्र गएपछि बल्ल थाहा हुन्छ लाग्छ मलाई चाहिँ। रादर देन बाहिर बसेर अब्जर्भर भएर धेरै सोच्नुभन्दा पनि जम्प इन टु इट भन्ने खाले मान्छे म चाहिँ। इट क्यान अरू धेरैजनासँग नमिल्ला कि फाइन बिजनेस मोडल सबै चिज मिलिसकेपछि सुरु गर्ने भन्ने नोसन पनि छ। तर मलाई चाहिँ एज यङ अन्टरप्रेन्योर स्टुडेन्ट हुँदाखेरि के सुरु गर्नु छ भने चाहिँ डु इट, सुरु गरिसकेपछि विल फिगर इट आउट। अनि त्यो जर्नी ब्युटिफुल हुन्छ जस्तो लाग्छ। डिफिकल्ट टाइम होला तर धेरै कुरा सिकिन्छ। ओके, थ्याङ्क यू सो मच आज फर गिभिङ अस your time, for sharing your insights and everything. And once again, congratulations on Forbes 30 under 30 and the mental health initiative as well. Thank you so much. Thank you for watching this episode of Tech Stories powered by Hamrobazar. Before leaving, do remember to subscribe to our channel. Also remember to like and share this video as well. Ani bell notification pani ring gardinu hola. I am Ashna and I'll see you in the next video. Bye bye.